आज हामी यसो राइडतिर यसो घुम्न जान लाग्छौँ सो है घरदेखि अब निकल्न लाग्छौँ। अब मेरो पार्टनर बाइक छ एउटा भाइ छ अनि त्यसपछि हामी अर्खाचीसम्म छ। अर्खाची भोलि आज उतैतिर बस्छौँ अनि उतैतिर टेम्पलहरूमा उ गर्छौँ दर्शन गर्छौँ अनि त्यसपछि हेरौँ त्यसपछिको भिडियोहरू चाहिँ अगाडि आउँछ। मेरो पार्टनर हाम्रो अर्खाचीको स्टार्ट भइसक्यो। अर्खाचीले अब अर्खाचीतिर अब हामी त्यो अगाडिको भिडियोहरू चाहिँ हेरिराख्नु होला है। खोला छ अब यहाँ चाहिँ स्विमिङ गर्नुपर्छ हामी। स्विमिङ पुल नेचुरल अर्खाची जाने बाटोतिर स्विमिङ पुल थियो एउटा नेचुरल, त्यहीमा हामी स्विमिङ गर्दा छौँ ब्रदर्स। कुन चाहिँ सानसाना माछाहरू देख्न सक्नुहुन्छ, माछाहरू सानसाना माछाहरू। बवाल बाटो बनिरहेछ अर्खाचीतिर, डेभलप भइरहेछ है अर्खाचीतिर चाहिँ अहिले। धेरै लङ टाइम पछि आएको छु म, त्यही पनि बवाल लागिरहेको छ बाटोहरू चाहिँ। बवाल ठाउँ यो अर्खाची। खोला is a Sprite. Wow. With Thapa Mother here, baby. Ooh. सुब्बादेउरालीको आसपास अब हामी नजिकै छौँ। सुब्बादेउराली बिहान चाहिँ हाम्रो दर्शन हुन्छ भोलि। आज चाहिँ हामी यतै बस्छौँ अगाडि चिसापानीतिर, सरी नरपानीतिर बस्छौँ हामी चाहिँ। लाउडे तासेको ठाउँ हेर्नुहुन्छ माथि हजुरहरूले। र फाइनली हामी अर्खाचीको सुब्बादेउराली पुगिसक्यौँ। This temple in our चटपटी भोलि हुन्छ होला है भिड है। भोलि हुन्छ शनिबार। पुलतिर माथि सुब्बादेउरालीको माथि देख्न सक्नुहुन्छ। यस्तो जङ्गल छ यो ठाउँहरूमा चाहिँ बाघहरू लुक्छ अरे क्या। यहाँको ठुल्ठुलो बाघहरू हुन्छ नि तिनीहरू लुक्छ अरे। एउटा बाघ पारी छ, एउटा बाघ त्यो पनि लुक्न आएको हो त्यो खासमा। जङ्गल धेरै छ यहाँ, यो लास्टै हेर्नु न तलतिर हेर्नु न। आउँछ है बाघहरू, आउँछ है बाघहरू आउँछ। हामी चाहिँ सुब्बादेउरालीको माथिको त्यो उसमा भोलि चाहिँ हामी सुब्बादेउरालीमा दर्शन गर्छौँ। अनि अहिले चाहिँ माथि यो झोलङ्गे पुलमा आइसकेछौँ भाइ म। अनि यहाँ अगाडि नेपालको फ्ल्याग देख्न सक्नुहुन्छ हजुरहरू। मसँगै फ्ल्याग झुमिरहेको छ उता अगाडि है। अनि योभन्दा अगाडि चाहिँ हामी आज नरपानी भन्ने ठाउँमा चाहिँ बास बस्छौँ होला। आज भोलि चाहिँ दर्शन गर्छौँ यहाँ सुब्बादेउरालीको। त्यसपछिको भिडियोहरू हजुरलाई आउनेछ है ल।
तर यो झरनाहरू मजाको छ है, राम्रो एकदम। आजको टप माथिको रिसोर्ट देउराली रिसोर्टतिर आजको बसाइ बेस्ट ठाउँ। अर्घाचीको टप पहाड माथि, पहाड भन्दा नि देउरालीतिर, देउराली रिसोर्ट आजको बसाइ। यो अर्घाचीको काफल तोड्न जान चाहिँ मिल्दैन, किन यहाँ बार छ, हामी रिसोर्टमा छौँ, यो बारले गर्दा चाहिँ जानु मिल्दैन। लहर पानी देउराली रिसोर्टको क्याम्प फायर सुरु भइसकेको छ यहाँ हो।